गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। रेडियो सानभी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सानभी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-3154-0154-0154 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 9:15-10 सोमबारदेखि बिहिबारसम्म रेडियो सानभी 96.4 MHz तथा अनलाइनको रेडियो सानभी .com र रेडियो सानभीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद छ डाक्टर साहब। कसरी बित्दैछ त आज भोलिको यहाँको समयहरू? अब त समय बित्न अब अलि हाम्रो नारायणीमा अहिले ओपिडी सञ्चालन भइसकेको छ 2 हप्ता जति भयो। बिचमा त कोभिडको कारणले हाम्रो ओपिडी सेवा बन्द थियो, अहिले सुरु भएपछि हामी अहिले व्यस्त नै छौँ। तर सङ्ख्या ओपिडीको सङ्ख्या लिमिट भएको हुनाले अब बिस्तारै अलिक चाप बिरामीहरूको चाप बढिरहेको छ, त्यो कारणले अब बिस्तारै ओपिडीको संख्या पनि बढाउँछ। डाक्टर साहब व्यस्तता नै छ अहिले। डाक्टर साहब, कोभिड महामारीको बेलामा यहाँले फ्रन्ट लाइनमा रहेर काम गर्नुभयो, काम गरिरहँदाखेरि निकै तितामिठा अनुभव पनि भएको होलान्, कस्तो अनुभव गर्नुभयो डाक्टर साहब त्यो फ्रन्ट लाइनमा काम गर्दाखेरि? अब कोभिडमा त काम गरेकै थिएँ, पहिलोचोटि जुन नारायणीमा थियो, त्यसपछि अस्थायी गण्डक हस्पिटल जुन हाम्रो नारायणी अन्तर्गत कोभिड हस्पिटल भयो है, त्यसमा त हामी ड्युटी गऱ्यौँ। तर त्योभन्दा पहिला म नै म आफै पोजिटिभ भयो, कोभिड पोजिटिभ। तर त्यो के भयो भने त्यो बिरामीको उपचारको क्रममा 4-5 बिरामीलाई पोजिटिभ कोभिड पोजिटिभ आएको खण्डमा त्यसपछि हामीलाई म पनि बिरामी परे र म आफै कोभिडको अस्पतालमा पनि 10-12 बसेर आफ्नो हुन त मलाई कुनै खासै लक्षणहरू देखा परेको थिएन र अन्तिमसम्म पनि कुनै लक्षणहरू देखा परेन र निगेटिभ भएपछि म त्यहाँबाट डिस्चार्ज भएँ। र अब हामी त अब एकचोटि भइसकेपछि त्यो सुरु सुरुमा त अलि डर लाग्दो हुन्थ्यो, तर बिस्तारै पछिबाट त अब कोभिड के हो भनेर बुझ्यो र त्यसपछि हामीले जति चाहेको त्यति हामीले आफ्नो सगभग सब प्रयास गरेर सेवा दिएकै थियौँ बिरामीहरूलाई। डाक्टर साहब, सुरु सुरुमा यहाँहरू जब फ्रन्ट लाइनमा जानुभयो त्यतिखेर चाहिँ अन्य सङ्घ संस्था र मान्छेहरूबाट कतिको सहयोग पाउनु भएको थियो? सङ्घ संस्था त त्यो बेला हामीलाई त खासै त्यो बेलाको क्वारेन्टाइनमा केही दिनु भएन, तर हाम्रो नगरपालिकाले 2-3 जति हामीलाई त्यो अलिकति त्यहाँ बस्ने खाने त्यो जुन क्वारेन्टाइनको खर्च थियो त्यो मिलाइरहेको थियो। तर पछिबाट यहाँ यो लास्ट 4th लास्ट 18 ऊ नारायणीले नै बिउरिरहेको छ, त्यो जस्तो छ। डाक्टर रामकिशोर सिंह एउटा अनुभवी फिजिसियन डाक्टर हुनुहुन्छ, हाम्रो श्रोताहरूको के माग छ भने डाक्टर साहब, हामी फिजिसियन भनेर चाहिँ त्यति सजिलैसँग बुझ्दैनौँ, यो साधारण भाषामा फिजिसियन भन्नाले उहाँहरूको काम कर्तव्य के होला, अलिकति बुझाउन मिल्छ डाक्टर साहब? हजुर, फिजिसियन भनेको यो भनौँ न सम्पूर्ण रोग सम्बन्धी औषधिले उपचार गर्ने डाक्टरलाई
हामीले फिजिसियन भन्छौँ र हामी कहाँ यस्तो अब हरेक डिपार्टमेन्टको डाक्टर नभएको हुनाले जस्तै अब विदेशहरूमा चाहिँ हाम्रै काठमाडौँमै नै हरेक विभागको डाक्टर जस्तै कार्डियोलोजिस्ट धेरै छन् होइन एन्डोक्राइनोलोजिस्ट हरेक विभागको डाक्टरहरू छन् तर हाम्रो अब वीरगन्जमा अब बिस्तारै बढ्न थालेका छन् तर हामी फिजिसियनले नै सब केसहरूको ट्रिटमेन्ट गर्नुपर्छ र सर अनि त्यो कारणले के छ भने हाम्रो अब शरीरको जति पनि केही केसहरू हुन्छ भने केही माने समस्या हुन्छ बिरामीहरूलाई भने हामी कहीँ आउनुहुन्छ र त्यसपछि हामीसँग जुन हुने हुन्छ हामीले गर्छौँ र त्यसपछि उहाँलाई सम्बन्धित डाक्टरलाई हामीले पठाउँछौँ त्यसैले फिजिसियन भनेको भनौँ न अल ओभर वर्ल्डमा सबको बढी केस हेर्ने भने फिजिसियन नै हुन्छ डाक्टर साहब एकातिर महामारी छँदैछ अर्कोतिर दीर्घ रोगीहरू पनि हुनुहुन्छ हाम्रो गाउँघरतिर हाम्रो समाजमा अब आजको कार्यक्रममा हामी मधुमेह रोग बारेमा चर्चा गर्छौँ र सुरु सुरुमा हामी यो बुझ्न चाहन्छौँ तपाईँबाट कि यो साधारण भाषामा मधुमेह रोग भनेको के हो डाक्टर साहब यो मधुमेह रोग भनेको यो यस्तो रोग हो जुन कि हाम्रो रगतमा हाम्रो ब्लडमा चिनीको मात्रा बढ्छन् र जुन त्यो चिनीको मात्रा बढेपछि मान्छे हाम्रो बिरामीहरूलाई समस्या हुन्छ र त्यसमा त्यो हाम्रो किन हुन्छ भने हाम्रो यो शरीरमा चिनीलाई कन्ट्रोल गर्ने हाम्रो एउटा हार्मोन हुन्छ ग्रन्थि भन्छन् त्यसले इन्सुलिन भनेर छन् र उसको फङ्सन इन्सुलिन बन्न नपाएर हाम्रो सुगरको कन्ट्रोल हुँदैन त्यो कारणले त्यहाँ हाम्रो शरीरमा चिनीको मात्रा बढ्छन् र त्यो हाम्रो रोगहरू शरीरमा देखा पर्छ डाक्टर साहब यो मधुमेह रोगको प्रकार यो कुन उमेर समूहलाई हुन्छ के छ यसमा प्रकार र यसका उमेर समूहका कुराहरू हजुर अब यो मधुमेह रोग भनेको यस्तो रोग हो कि यो ग्रुप अफ डिजिज भन्छ यसलाई के धेरै धेरै भनौँ न धेरै किसिमको रोगबाट होइन त्यो शरीरकोबाट बनेर बन्ने हुन्छ र त्यसबाट के हुन्छ भने हाम्रो शरीरको अरू अरू अङ्गहरू पनि मा डिफेक्ट गर्छ के असर गर्दो रहेछ र यो के हुन्छ भने हाम्रो खास गरेर दुई किसिमको हुन त धेरै टाइपहरू छन् तर हामीले दुईवटा फर्स्ट र सेकेन्ड माने पहिलो र दोस्रो टाइप भनेर हामीले किसिमको चिनीको रोग माने हामीले छुट्याएका छौँ र पहिलो रोग जुन टाइप वान माने पहिलो जुन टाइप वान हो भने त्यसमा के छ भने एज त फिक्स त छैनन् तर बढी गरेर बच्चादेखि लिएर 30-35 वर्षको उमेरहरूलाई हुन्छ र टाइप टू भनेको दोस्रो जुन चिनीको किसिम छन् त्यो चाहिँ खास गरेर बढी यसमा पनि एज अर्को पनि कम एजको मान्छेलाई पनि हुनसक्छ तर धेरै मात्रामा बढी माने उमेर भएको मान्छेलाई जस्तै 40-35 पछिको र त्यसपछि हुने मान्छेलाई यो बढी टाइप टू रोग मधुमेह रोग लाग्छ अनि डाक्टर साहब यो मधुमेह रोग लागिसकेपछि यसलाई हामी साधारणत लक्षणको आधारमा गाउँघरमै रहेर अथवा घरमै रहेर कसरी हामी शङ्का गर्न सक्छौँ के लक्षण देखिन्छ यसमा हो अब यसमा के छ भने चिनीको मधुमेहको रोग लागेपछि धेरैजनालाई त थाहै हुँदैन र पछि पछि गएर केही केही लक्षणहरू देखा पर्छ जस्तै कुनै मान्छेमा त्यहाँ दुब्लाउन थाल्छन् र कसैमा के हुन्छ भने तिर्खा बढी लाग्छ पिसाब राति निदाइसकेपछि पिसाब बढी बढी जाने माने बढीचोटि धेरैचोटि जाने र थोरै थोरै पिसाब हुने मुख सुक्ने प्यास बढी लाग्ने थकाइ लाग्ने टाउको दुख्ने निन्द्रा नराम्रोसँग लाग्ने यिनीहरू के तिन चार पोइन्ट माने जुन लक्षणहरू छ मेन हो तर बिस्तारै गएर धेरै अब यो उनीहरू थकाइ कमजोरी काम गर्न मन नलाग्ने सुस्त हुने यिनीहरूमा देखा पर्छन् र कहिलेकाहीँ त के हुन्छ भने बिरामी आउँछन् हामी कहाँ अब केही दिन हेर्छन् पछिबाट के हुन्छ जहाँ पिसाब अब हाम्रो गाउँघरमा त टोयलेटहरू हाम्रो त्यो शौचालयहरू त युज गर्दैनन् त्यस बाहिरै पिसाब फिर्ने हुन्छ र त्यहाँ पिसाब फिरिसकेपछि त्यहाँ उनीहरू हेर्छन् त्यहाँ कमिला
चलेको उनीहरू थाहा पाउँछ, हेर्छन् कि अँ कमिला पनि चल्या छ, अनि त्यसपछि उनीहरू सोच्छन् किन यति चाँडै कहाँबाट कमिला आयो भनेर उनीहरू भन्छन्, होइन सर जसा म त पिसाब फेर्छु त्यहाँ त कमिला चल्या आउँछन्, यसको मतलब त्यहाँ हाम्रो पिसाबको माध्यमबाट चिनी शरीरबाट निस्केर आउँछ, त्यही कमिला त्यहाँ आउँछन्, अनि त्यो भनिसकेपछि हामीलाई एकदम 100% भनौँ न कि हो उहाँको शरीरमा चिनीको मात्रा बढ्यो, जुन शरीरले युज गरेर माने लिन सकिरहेको छैन र त्यो शरीरबाट फालिरहेको छ। डाक्टर साहब, कहिलेकाहीँ यस्तो भनाइहरू पनि आउँछ कि धेरै गुलियो खानाले पनि यो चिनी रोग लाग्दो रहेछ, यो गुलियो खाएर हुने हो अथवा के कारणले हुने हो डाक्टर साहब? होइन, यो त तपाईँको धेरै कारणहरू छन्। मधुमेह रोग लाग्ने भनेको हाम्रो एउटा गाउँघरमा भन्छन् वंशागत गुण पनि हो, पहिलो यो हुन्छ। जस्तै हाम्रो घरको माने फ्यामिलीको परिवारको कसैलाई छ भने त्यहाँ हाम्रो कुनै न कुनै वंशमा कुनै न कुनै बच्चामा हुन्छ, एक। दोस्रो के हुन्छ भने खानपिनमा भन्छन्, तर यस्तो छैन कि म चिनी खाने मान्छेलाई चिनी नै हुन्छ भनेर छैनन् है। त्यो के हुन्छ भने चिनी खाने ठिक छ, शरीरलाई पनि हाम्रो शरीरलाई जिउनलाई हाम्रो शरीरको दिमागमा चिनी होइन शरीरलाई नै चिनी चाहिन्छ, तर त्यसलाई कन्ट्रोल गर्न हाम्रो अर्को पनि ग्रन्थि छ जसले हाम्रो इन्सुलिनले काम गर्छ होइन, तर खाऊँ होइन गरौँ र फिजिकल एक्टिभिटी छ भने त्यो मान्छेलाई के हुन्छ भने शरीरले चिनी लिइहाल्छ, किनभने काम गर्नलाई एक्टिभिटीहरू कुनै सोच्नको लागि होइन शरीरलाई चाहिन्छ चिनी, त्यसमा जति पनि एक्टिभिटीहरू कामको माने बढाएपछि फिजिकल वर्कहरू बढाइसकेपछि त्यो के हुन्छ भने चिनी युज भइहाल्छ कि, त्यसले गर्दा त्यसले चिनीलाई कन्ट्रोल गरिहाल्छ हाम्रो इन्सुलिनले, त्यसले गर्दा उहाँलाई चिनी रोग लाग्दैनन् होइन। र त्यो छ कि हो यदि खाएर नै हुने भयो भने त धेरै मान्छेहरू मिठाई खान्छन् तर हुँदैनन्। आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह सरसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-3154-0153-0154 सम्पर्क गरेर डाक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। र आजको कार्यक्रममा हामी मधुमेह रोगसँग डाक्टर साहबसँग चाहिँ छलफल गरिरहेका छौँ र अब भने हामी डाक्टर साहबसँग चाहिँ यो मधुमेह रोग लागिसकेपछि यसको उपचार समयमा भएन भने यसले पछि गएर कस्ता कस्ता जटिलताहरू अप्नाउँछ भन्ने हामी जान्न चाहन्छौँ। डाक्टर साहब, के रहेछ यसको जटिलताहरू? होइन, यसमा के छ भने धेरै मान्छेहरू हाम्रो अहिले के छ भने स्ट्रेस मानसिक तनाव यो सबभन्दा पहिलो हो होइन, र त्यसपछि के छ भने खानपानमा हाम्रो यस्तो अहिले चेन्ज भइसकेको छ कि बस होइन तरिका छैनन् एकैचोटि एकदम माने खाना रातिको खाना एकदम भरपेटै होइन भनौँ न थुप बढी खाइदिने त्यसपछि गएर सुतिदिने अनि त्यसपछि के हुन्छ भने खानपानमा कन्ट्रोल नभएर त्यसपछि के छ भने कुनै फिजिकल वर्कहरू छैनन् होइन, त्यसले गर्दा के हुन्छ भने यो हाम्रो चिनी बढ्ने शरीरमा बढी सङ्ख्यामा बिरामीहरूको सङ्ख्या बढिरहेछन् र यो खास गरेर भने हामीले कुनै चिनीको पेसेन्ट आयो भने हामीले थाहा पत्ता रगतबाट जाँच हुन्छ र केही लक्षणहरू देखाएर हामी उहाँलाई चिनी भयो होइन, तर के हुन्छ भने त्यसको रेन्ज हुन्छ होइन कतिको छ प्री माने पहिल्यै छ अलिअलि लक्षण देखा परेको छ अलिअलि सुगर माने त्यो रगतको जाँचबाट चिनी बढेको छ भने हामीले उहाँलाई खास गरेर मेडिकेसन औषधि हाल्दैनौँ। पहिला के भन्छ भने हामी उहाँको लाइफ स्टाइल जिउने जुन तरिका छ जिउने त्यसलाई हामीले चेन्ज गर्न खोज्छौँ र उहाँहरूलाई तरिका बताउँछौँ, हेर्नुहोस् तपाईँ के गरे के खानुहुन्छ कसरी खानुहुन्छ कति घन्टा तपाईँलाई त्यो कुनै वर्कहरू छ कि छैन फिजिकल वर्कहरू बिहान बिहान अलिकति घुम्नुपर्छ सानोतिनो केही कामहरू छ भने गर्नुपर्छ, त्यसले गर्दा के हुन्छ भने हाम्रो शरीरले चिनी युटिलाइज युज गर्छन् उपयोगमा ल्याउँछन् त्यसले गर्दा त्यो चिनीको मात्रा कम हुन्छ र खास गरेर बढी गरेर मोटो मान्छेलाई चिनी हुन्छ किनभने त्यसको जिउ एकदम
वेट बढ्या हुन्छ। वेट बढिसकेपछि उहाँहरूलाई हामीले भन्छौँ होइन तपाईँ वेट कम गर्नुहोस्, अहिले वेट कम गरेपछि बिस्तारै उहाँको खानपानमा चेन्ज भएपछि त आउँछन् होइन, कम हुन्छन् चिनी। त्यतिमा पनि भएन भने हाम्रो औषधि उपयोग गर्छौँ, उस औषधि छन्, औषधिको उपयोग गरेर उहाँलाई हामी चिनीको मात्रा घटाउँछौँ। डाक्टर साहब, भनिन्छ मधुमेह रोगले चाहिँ आँखा त्यस्तै मृगौला र अन्य अन्य अङ्गमा असर गर्छ, साँच्चीकै यसले अन्य अङ्गहरूमा पनि असर गर्छ? गर्छ। यसको भनेको एकचोटि मधुमेह रोग लागिसकेपछि यदि मान्छे आफ्नो शरीरमाथि ध्यान दिएन, खानपानमा सुधार गरेन, औषधि त्यसमा औषधि समय समय अनुसारले उपयोग गरेन र आफ्नो लाइफस्टाइल जीवनीमा चेन्ज गरेन भने यसको बिस्तारै बिस्तारै धेरै शरीरको हरेक बढी गरेर हरेक अङ्गमा असर गर्छ, टाउकोदेखि लिएर खुट्टासम्म। पहिला के हुन्छ भने सबभन्दा पहिला के हुन्छ भने बढी गरेर यदि अनकन्ट्रोल बिना माने एकदम चिनी आफ्नो मात्रामा भएन, कन्ट्रोल गर्न सकेन भने खुट्टामा असर गर्छ, झन्झन झन्झन गराउँछ, त्यो न्युरो नसाहरू सम्बन्धी दुख्ने, कमजोर हुने, थकाइ लाग्ने, यिनीहरूको न्युरोपाथी हामी भन्छौँ। त्यसपछि के हुन्छ भने रेटिना अनि आँखामा असर गर्छन्, त्यसमा पछि गएर हार्टमा हाम्रो मुटुमा ब्लड प्रेसर बढ्ने हुन्छन्, हार्ट सम्बन्धी बिमारी त्यो रोगहरू लाग्न सक्छ, किडनीमा त्यहाँ असर गर्छन्, बिस्तारै गरेर हाम्रो अरू अरू अङ्गहरूमा यसको धेरै साइड इफेक्ट कम्प्लिकेसन यसको धेरै छन्। आदरणीय श्रोताहरू, कार्यक्रममा डक्टर क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह सरसँग कुराकानी गर्दैछौँ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको, सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 MHz। विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ, तर अब तपाईँको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेभर फिनिसर, न्युमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगन्ज रामगढवा 24 ड्राइपोर्ट नजिकै। फोन नम्बर 9808090057 र 9808410730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा। ता अपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के ता हमने के फोन करी कार्यक्रम सांदी सदाबहार। शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम सांदी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। नेशनल इन्फोटेक कॉलेज प्राउडली अनाउंसेस एडमिशन ओपन। विगत 6 वर्ष देखि इंजीनियरिंग र मेडिकल मा विद्यार्थीहरुको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरुको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टी सिस्टम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसरहरुद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको, शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको, एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरी का साथै आवश्यक पाठ्य पुस्तक कलेज प्रदान गर्दै आएको, ट्रान्सपोर्टेशन र स्पोर्ट्स फेसिलिटी का साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको, यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास, बिरगन्ज। फोन नम्बर 0551-41-72-00। एनआई, एन एक्सक्लुसिभ कलेज फर साइन्स एन्ड टेक्नोलोजी, वी अफर हाई standards of education with excellent results.
ए दाई कता ओहो भाउजू पनि हुनुदो रहेछ त अनि यो सडक पेटीमा के सोचेर बसिराखेको के हुनु भाई भाउजू दुई जिउकी छे अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराको नि ए हजुर सुन्नुस् न गाह्रो भयो मलाई हे प्रभु अब के गरौ हैट अब प्रभुको नाम लिएर मात्र बस्ने होइन खुरुकको प्रभु हस्पिटल जाने प्रभु हस्पिटल नै किन नि किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराय अर्याल हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन् यति मात्रै कहाँ हो र 24 घण्टा इमर्जेन्सी सेवा एनआईसीयू आईसीयू तथा सीसीयूको सुविधा इको भिडियो इन्डोस्कोपी डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड पानीटंकी 8 बिरगंज ब्यारेक रोड वेबसाइट prabhuhospital.org फोन नम्बर 0551 2059 र 5220269 प्रभु हस्पिटल दीर्घायु भव हे भगवान दर्द से बुझाता मुड़ी फाट जाए ए भाई कब से मुड़ी दुखाता 3 दिन हो गईल आ बुखार भी टूटे के नामे नहीं खेलेत आ खोकिया हो खोकिया तो 3-4 दिन से बा सुन डराए के कोनो बात नहीं खे कोरोना वायरस संबंधी कोनो भी लक्षण देखला पर चाहे शंका लगला पर चिकित्सक लोग से निशुल्क रूप में परामर्श ले सकल जाता निशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे इ नंबर में फोन कईला पर एको पैसा ना लागेला निशुल्क परामर्श खातिर 1661-52-003 औरी 9805-73-330 में फोन कईल जा सकता एमे फोन कईला पर एको पैसा ना लागी सानो पहिला कोविड हॉटलाइन कोरोना वायरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निशुल्क रूप में फोन करी और निशुल्क परामर्श पाई निशुल्क परामर्श खातिर 1661-52-003 और 9805-73-330 में फोन कईल जा सकता एमे फोन कईला पर एको पैसा ना लागी एसई पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस् हजुर विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 साइन्स एग्रिकल्चर म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ सिट्स आर लिमिटेड सो हरी अप फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस सेन्ट जेभियर सेकेन्डरी स्कुल म्यानेज बाइ बुद्ध फाउन्डेसन पावर हाउस बिरगन्ज राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा सम्पर्क नम्बर 0551-533-007 र मोबाइल नम्बर 98550-36235 साथै कक्षा 12 को अनलाइन क्लास भइरहेको र कक्षा 11 को अनलाइन क्लास यही असोज 8 गतेबाट सुरु हुने जानकारी गर्दछौ रेडियो सान्वी 96.4 स्वागत छ यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा छोटो व्यापारिक विश्रामपछि आउनुहोस् पुनः हामी डाक्टर रामकिशोर सिंह सरलाई स्वागत गरौँ यो कार्यक्रममा डाक्टर साहब स्वागत छ यो पुनः छोटो व्यापारिक विश्रामपछि डाक्टर साहब अहिलेसम्म हामी मधुमेह भनेको के हो यो कुन उमेर समूहलाई लाग्छ यसको प्रकार के हो यो लक्षण तथा जटिलताका कुराहरू गऱ्यौँ अब भने मधुमेह रोग हुनबाट कसरी हामी यसको रोकथाम गर्न सक्छौँ त्यो रोकथाम गर्नलाई हामीले आफ्नो खानपानमा ध्यान दिनुपर्छ र दिनको कम्तीमा 30 मिनटदेखि लिएर 45 मिनटसम्म आफ्नो फिजिकल अरू केही एक्सर्साइजहरू गर्न सकिन्छ केही योगाहरू छन् यिनीहरू गर्नपर्छ है अनि त्यसपछि के छ भने अनि खानपान भयो होइन यसबाट बच्नलाई होइन र र जो त्यो हाम्रो
हाम्रो के छ भने अलिकति उमेरमाथि पनि डिपेन्ड पर्छ र अलिकति उमेर बढी भएको मान्छेहरूलाई अलि धेरै नै ध्यान दिनुपर्ने हुन्छ र जसको कुनै वंशागत गुण छ भने त्यो त अब कतै न कतैमा हुन्छ र खानपिन भनेको अब त्यो भन्छ नै के हो चिनीको मात्रा अब जति उमेरहरू बढ्दै जान्छ हाम्रो शरीरले काम गर्न अलिकति त्यो काम गर्न अलिकति कम हुन्छ त्यसले गर्दा हामीले एकदम कन्ट्रोलमा खानापिनमा ध्यान दिनुपर्छ साहब भनिन्छ यसको मधुमेह रोगमा चाहिँ औषधि भन्दा पनि यसका भनौँ न नियन्त्रणका कुराहरू यसका चाहिँ जुन व्यायाम छन् यिनीहरूले चाहिँ बढी प्रभावकारी हुन्छन् यो औषधि भन्दा पनि बढी प्रभावकारीहरू हुन् औषधि सही कुरो हो औषधि त हामीले सपोर्टको लागि दिन्छौँ यदि मान्छे यदि बिरामी मान्छे यदि आफ्नो खानपानमा आफ्नो लाइफ जिनीमा होइन हामीले बताएको कुरोहरूमा यदि उहाँले कन्ट्रोल गर्न भएन भने जस्तै हामीले चिनीको बिरामीलाई भन्छौँ गुलियो चिज नखानु गुलियोबाट बनेको कुरोहरू नखाने हामीले त्यो सब्जीमा अनि त सब सब्जी खान मिल्छ तर आलुको सब्जी नखाने अनि एउटा के हुन्छ भने भात हाम्रो भात जुन भन्छौँ भात हामीले कम मात्रामा एक टाइम यदि खानै मन छ भने एक टाइम खानुपर्छ यिनीहरूबाट यदि उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन भने औषधिले काम गर्दैन काम गर्छन् तर कतिको काम गर्नुपर्ने हुन्छ त्यति गर्दैन र हामीलाई के हुन्छ भने एउटा औषधि चलायो कम डोजबाट सुरु गऱ्यौँ र उहाँहरूलाई भन्छौँ हामी आफ्नो चेन्ज गर्नुहोस् यदि उहाँहरू गर्नु भएन भने हामीलाई फेरि औषधिबाट नै उहाँलाई डोजहरू बढाइराख्नुपर्छ र शरीरमाथि जबरजस्ती प्रेसर दिनुभएको हुन्छ त्यसैले एकदम धारधारी छ एकदम मान्छे बिरामी मान्छेलाई आफ्नो ध्यान गरेर कन्ट्रोल गर्छन् भने हामीले औषधि कहिलेकाहीँ के हुन्छ भने कन्ट्रोल हुँदै गएको मान्छेलाई बिरामीलाई हामीले उहाँको औषधि पनि रोकिदिन्छौँ तर यदि उहाँहरू ध्यान दिनु भएन वास्ता गर्नु भएन आफ्नो जे मन लाग्छ त्यही गर्नुहुन्छ र औषधिहरू खाँदै गर्नुहुन्छ कहिले औषधि पनि छोडाइदिनुहुन्छ त्यसपछि हामीलाई औषधिमै उहाँहरूलाई राख्नुपर्छ र डोज बढाउँदै जानुपर्छ एउटाले भएन भने अर्को तप्नुपर्छ त्यसैले यो लाइफ स्टाइल जीवनी शैली होइन यिनीहरू खानपिनमा एकदम उहाँहरूलाई ध्यान दिनुपर्छ आदरणीय श्रोताहरू कार्यक्रम यो डक्टर खिल्नेक र आज कार्यक्रममा हामी वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह सरसँग कुराकानी गर्दैछौँ तपाईँ कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-5154-051-5154 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो डक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ डक्टर साहब यो भनिन्थ्यो मधुमेह रोग र यो उच्च रक्तचापको समस्या जुन छ कोरोनाले चाहिँ अलिकति बढी नै डर हुन्छ यो रोगहरूमा अब हामीले मधुमेह रोगको बारेमा कुराकानी गऱ्यौँ थोरै यो उच्च रक्तचापको बारेमा पनि हामी यहाँ चर्चा गर्न चाहन्छौँ र यो सुरु सुरुमा चाहिँ यो उच्च रक्तचाप भनेको के हो डक्टर साहब यो उच्च इङ्ग्लिसमा हाइपरटेन्सन पनि भन्छ र त्यो के भन्छ भने हाई ब्लड प्रेसर यो के हुन्छ भने हाम्रो रगतमा प्रेसर चाप बढ्छन् कि त्यो के बढेर हुन्छ भने जस्तै हामीले मुटुको काम जुन हुन्छ त्यो कामले गर्दा त्यसमा प्रेसर त्यो रगत जुन हामीले पम्प गर्छ हाम्रो हर्टले अटोले नसामा त्यो त्यहाँ अपोजिट रिएक्सन उसको विपरीत काम हुन्छन् त्यसले गर्दा के हुन्छ भने त्यो प्रेसर बढाउँछन् र प्रेसर बढाउने भनेको के हुन्छ भने उमेर त्यस्तो निश्चित छैनन् तर खास गरेर 18 वर्ष 20 वर्षदेखि लिएर माथिको उमेरहरू बिरामी मान्छेहरूलाई हुन्छ डाक्टर साहब यो उच्च रक्तचापको जुन समस्या छ यो के कारणले गर्दा हुन्छ यो अहिले हाम्रो सबभन्दा मेन कुरो के छ भने स्ट्रेस स्ट्रेसले गर्दा मान्छे तर केही दिनको लागि केही क्षणको लागि बढाउँछन् तर त्यो अब बानी नै पर्छ हाम्रो मानसिक तनाव मानसिक तनाव बढ्दै गयो भने हाम्रो ब्लड प्रेसरहरू बढ्छन् र खानपान
खानपानमा पनि के छ भने हाम्रो शरीरमा हाम्रो खानपानमा नुनको मात्रा बढी भयो भने हाम्रो ब्लड प्रेसरहरू बढाउँछन् र अन्य बिमारीको कारणले पनि ब्लड प्रेसरहरू बढ्छन्। डाक्टर साहब, कहिलेकाहीँ यो पनि सुन्नमा आउँछ कि रक्तचाप कम हुँदाखेरि चाहिँ त्यो पानीमा नुन घोलेर रक्तचाप बढाउनले पनि नुनको प्रयोग गरिन्छ, यो गर्नु कतिको जायज हो डाक्टर साहब? होइन, उक्त उच्च रक्तचाप यदि कम भयो भने, ब्लड प्रेसर कम भयो भने हामीले त त्यो ब्लड प्रेसर बढाउनलाई त्यसैले नुनको प्रयोग गर्छौँ र नुनको प्रयोग के हुन्छ भने उसले हाम्रो ब्लड प्रेसरलाई भल्युम जस्तै रगतहरूको भल्युमहरू बढाउँछन् किनभने नुनमा पानी पनि हुन्छन्, त्यो गर्दाखेरि पानी सोच्छन् र त्यो गर्दा हाम्रो शरीरलाई त्यसैले हामीले ब्लड प्रेसर बढाउनलाई नुनको उपयोग गर्छौँ हामीले। डाक्टर साहब, यो भनौँ न नजचाउँदा नै यो शङ्काको आधारमा चाहिँ कसरी हामीले चाहिँ पत्ता लगाउन सक्छौँ, लक्षणको आधारमा कसरी पत्ता लगाउन सक्छौँ कि यो उच्च रक्तचापको समस्या हुनसक्छ? यो भनेको यो उच्च रक्तचाप त कतिको बिरामीहरूलाई थाहै हुँदैनन् र धेरै कमजनालाई त्यसमा केही लक्षणहरू देखा पर्छ, तर के हुन्छ भने कतिजनालाई थाहा नपाएपछि के हुन्छ भने अचानकै कहीँ घुमघाम गर्दै एकचोटि हेरिदिनुहोस् मेरो पनि ब्लड प्रेसर हेरिदिनुहोस् सबजना चेक गराउँछन् अनि चेक गराएपछि त थाहा हुन्छ कि हो यो त 120 भन्दा माथि गए त 30-40 अब कतिको रेन्जमा आउँछ त्यो अनुसारले थाहा हुन्छ, तर त्यो हामी भन्छौँ तपाईँलाई त यो ब्लड प्रेसर बिपी बढ्या छन् है, र उहाँ भन्नुहुन्छ होइन कसरी हुन्छ यो त हुँदै हुँदैन यो त म केही समस्यै देखा परेन, तर यस्तो पनि छन् बिना लक्षणको पनि ब्लड प्रेसर बढ्दो रहेछ। डाक्टर साहब, यसमा विशेष गरेर कहिलेकाहीँ भनौँ न उच्च रक्तचाप भइहाल्यो भने होइन कहिले बान्ता भइले टाउको दुखिहाल्ने यस्ता समस्याहरू पनि उहाँहरू आउनुहुन्छ अथवा भनौँ न उहाँहरू बताउनुहुन्छ, तर प्रत्येक टाउको दुखाइ र प्रत्येक बान्ता चाहिँ उच्च रक्तचापको समस्या हुँदैन, अब तपाईँहरूले काम गर्दाखेरि चाहिँ कसरी छुट्याउनुहुन्छ कि यो समस्या कतातिर जाँदैछ, यसमा केही अनुभवहरू बाँडौँ न डाक्टर साहब? यसमा के छ भने टाउको दुख्नु भनेको त्यही ब्लड प्रेसर बढेर नै उच्च रक्तचाप बढेर नै हुने होइन, त्यो टाउको दुख्ने भने धेरै कारणले हुन्छ, त्यो कारण के हुनसक्छ उहाँले बढी सोचिरहनु भयो होला या उहाँले राति निदाउन टाइममा निदाउनु हुन्न ढिलो गरेर निद्रा आउँछ यस्तो केही सोचाइहरूको कारण हुन्छ र अरू आँखाको कारणले पनि दुखाइ हुन्छ, ज्वरो आयो भने त पनि टाउको दुख्छन् होइन, त्यो लक्षणहरू टाउको दुख्ने बित्तिकै त्यही उच्च रक्तचाप नै बढ्या छ भनेर छैन, तर उच्च रक्तचाप बढ्या छ भने केही लक्षणहरू छन् जसबाट हामीले उहाँको टाउको दुखाइ हुन्छ, रिङ्टा लाग्न सक्छ, पछाडि हाम्रो टाउको पछाडि भागमा दुख्ने हुन्छ, यसबाट लक्षणबाट हामीले बढी गरेर छुट्याउन सक्छौँ कि हो पछाडि दुख्नु भनेको बढी गरेर हामीले अहिलेसम्मको अनुभवमा बढी खास गरेर ब्लड प्रेसर बढ्छ भने पछाडि टाउको दुख्ने हुन्छ, आँखा बढी दुख्न थाल्छ, उल्टी जस्तो महसुस हुन्छ, अरू लक्षणहरू छन् बिस्तारै पछि आफ्नो मान्छेहरू यदि कन्ट्रोल गरेन भने ध्यान दिएन भने अरू लक्षणहरू पनि देखा पर्छन्। डाक्टर साहब, भनिन्छ उच्च रक्तचापलाई यदि बेलामै नै ध्यान दिएन भने पछि गएर यसले पक्षघात प्यारालाइसिस पनि गराउन सक्छ, यो कतिको सत्य हो? यो एकदम सत्य हो है, यदि आफ्नो जति चिकित्सक डाक्टरहरूको सल्लाह यदि मान्नु भएन उहाँहरूको उपचारहरू जे जे तरिकाहरू भन्नुहुन्छ त्यो गर्ने भएन भने त्यो गर्नु भएन भने शरीरमा हामीलाई त्यही पर्लाइज भनेको त्यही हो स्ट्रोक भन्छ हामीले, त्यसमा के हुन्छ भने बिपी अचानक ब्लड प्रेसर उच्च रक्तचाप बढ्छन् र हाम्रो दिमागमा गएर होइन त्यहाँ रगत दुई किसिमको हुन्छन्, त्यहाँ रगत कहिले जमेर हुन्छन् जसले नसा फुटेर हुन्छन् र एउटा नसा सुकेर हुन्छन्, नसा सुक्यो भने हामीले के भन्छ भने
रगतको माने प्रसार नै त्यहाँ सञ्चालन भएन, त्यो कारणले हामीलाई पर्लाइज हुन्छ। र एउटा चाहिँ रगत फुटे माने नसा फुटेर रगत जमा भएर त्यहाँ हामीलाई पर्लाइज हुन्छ, र त्यो त चलेछ। र त्यसमा हाम्रो उच्च रक्तचाप कन्ट्रोल गरेन भने हाम्रो किडनीको बिरामी पनि हुन्छन्, त्यसपछि मुटु सम्बन्धी बिरामीहरू पर्दै जान्छन्, त्यहाँ रोगहरू लाग्न सक्छन्। त्यसमा पछि गएर चिनीको पनि गाँटा मधुमेह रोगहरू पनि लाग्न सक्छन्। त्यसैले उहाँहरूलाई एकदम आफ्नो शरीरमाथि ध्यान दिएर औषधिहरू समयमै युज गरेर उपयोग गरेर आफ्नो धेरै कुराहरूमाथि ध्यान दिनुपर्ने हुन्छ। डाक्टर साहब, यो उच्च रक्तचापका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सचेत रहन के भन्न चाहनुहुन्छ? उहाँहरूलाई यो भन्छु, जति आफ्नो पुरानो जति जुन आफ्नो जीवनी शैली छन्, खानपानको जति जे गरेर जो तरिका थियो त्यसमा एकदमै चेन्ज ल्याउनु पर्छ, किनभने त्यो तरिका त्यही टाइम टेबल त्यही नमिलेर यहाँ उच्च रक्तचाप बढ्या हुन्छन्। फिजिकल एक्सर्साइज एक्टिभिटी हाम्रो शरीरले केही काम गर्नुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ, योगा गर्नुपर्छ, यिनीहरू गऱ्यो भने शरीरलाई हामीले ब्लड उच्च रक्तचाप पनि कन्ट्रोल गर्छौँ, र भविष्यको समयमा आउँदो समयमा पनि हामीलाई यदि राम्रोसँग कन्ट्रोल यदि आफ्नो सब काम आफ्नो कन्ट्रोल गर्दै गऱ्यो भने हामीले कुनै कुनै बिरामीलाई औषधि पनि रोकेर हामीले हेर्छौँ, ल एकदम कम पारिसकेका छन् भने हामीले औषधि पनि रोकेर उहाँहरूलाई फेरिको लागि हेर्छौँ। यदि औषधि बिना यदि उहाँको रङ यदि गरिराख्नु नर्मल छ भने त हामीले उहाँलाई त्यसै शैलीमा ल्याउँछौँ। डाक्टर साहब, आज भोलि रक्तचाप लिने विभिन्न एप्सहरू पनि मोबाइलमा आएको छन्, यिनले कतिको सही रक्तचापको मापन गर्छन्? होइन, त्यो त उनीहरू इलेक्ट्रोनिक्स भन्छौँ हामी, होइन, तर त्यो के छ भने त्यति नराम्रो पनि होइन, तर केही इमर्जेन्सी टाइमको लागि समयको लागि आफैले हेरिदिने त्यो माध्यम हो, एउटैमा आफैले हेर्न सकिन्छ, र त्यसले अलिकति तलमाथि कहिलेकाहीँ रिडिङ देखाउँछन्, होइन, र त्यो पुरानो मसिन हुँदै गयो भने अलिकति बढी गरेर डिफ्रेन्स देखाउँछ, तर हामीलाई मोटामोटीमा आइडिया हुन्छ कि हो हाम्रो बढेका छन् भनेर थाहा हुन्छ। अब भने हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानबी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अब यहाँ जति हामीले कुराहरू बताएका छौँ, जनताहरू अलि यस कुरामाथि ध्यान दिनुहुन्छ भने यो दुईटी रोगहरू उहाँहरूलाई लाग्दैनन्, र तपाईँहरूलाई यो हाम्रो जुन मौका दिनुभयो उहाँको लागि तपाईँहरूलाई दिलबाट धन्यवाद। डाक्टर साहब, जाँदा जाँदै अब चाहिँ डाक्टर रामकिशोर सिंह सरलाई यदि कसैले भेट्न चाह्यो भने कहाँ भेट्न सक्नुहुन्छ उहाँहरू? उहाँ यदि आउनुहुन्छ भने म चाहिँ नारायणी अस्पतालमा बस्छु, होइन, आइतबारदेखि लिएर शुक्रबारसम्म छन्, शनिबार हाम्रो बिदा हुन्छन्, र त्यहाँ नौ बजेदेखि लिएर दुई बजेसम्म हाम्रो छन् ड्युटी आवर, त्यो बिचमा भेट्न सकिन्छ। र त्यस्तै यदि उहाँहरूलाई त्यस्तो छ भने प्राइभेटमा पनि हामी दुई बजेपछि हाम्रो एडभान्स रुममा बस्नेछौँ। हस् त, अत्यन्त व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ फिजिसियन डाक्टर रामकिशोर सिंह सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्री।